जटिल भन्दा जटिल उपचारहरु दिमागको नसा च्यातिएको दिमागको नसा बन्द भएको यो उपचार हामी नेपालमै अहिले गर्न सक्छौ यो सबै कुरा नेपालमै सम्भव छ दिमागको नसाको कुनै पनि च्यातियो बन्द भएको अथवा गुच्छा भएको यस्तो खालको समस्याहरुलाई चाहिँ सजिलै रूपमा बिरामीलाई चाहिँ धेरै तकलीफ बिनै चाहिँ यसको उपचार गर्न सकिन्छ र यो अहिले नेपालमै पनि सम्भव छ न्युरो इन्टरभेन्सन भनेको यो चाहिँ नयाँ आधुनिक प्रविधि हो जुन प्रविधिबाट चाहिँ टाउको नखोलिकन दिमागको नसाको कुनै पनि समस्या भएमा जस्तै दिमागको नसा बन्द हुनु त्यसलाई हामी मस्तिष्कघात भन्छौँ दिमागको नसा च्यातिनु त्यसलाई चाहिँ ब्रेन हेमरेज भन्छौँ यस्तो समस्याहरूको उपचार चाहिँ दिमाग नखोलिकन हात या खुट्टाको नसाबाट गएर चाहिँ हामी यसको उपचार गर्छौँ यो प्रविधिलाई हामी न्युरो इन्टरभेन्सन भन्छौँ दिमागको नसा बन्द हुनु त्यो भनेको के हो त अब जस्तै दिमागको नसा बन्द हुनुलाई चाहिँ हामी के भन्छौँ भने मस्तिष्कघात भन्छौँ ब्रेन एट्याक भन्छौँ अथवा यसलाई स्ट्रोक पनि भनिन्छ है अब दिमागको नसा बन्द हुने बित्तिकै चाहिँ बिरामीलाई चाहिँ के कस्तो समस्याहरू के कस्तो लक्षण लिएर अस्पताल आउनुहुन्छ बिरामीहरू दिमागको नसा बन्द भएपछि जस्तै अब मुटुको नसा बन्द हुँदाखेरि हार्ट एट्याक हुँदाखेरि बिरामीलाई चाहिँ पेन हुन्छ त्यस्तै गरिकन दिमागको नसा बन्द हुँदा चाहिँ बिरामीलाई पेन हुँदैन दुख्दैन बिरामीलाई है बिरामीलाई चाहिँ तपाईँको एउटा एक्रोनिम छ बी फास्ट भन्ने त्यो एक्रोनिम 81 रूपमा चाहिँ जस्तै बी भनेको ब्यालेन्स 81 रूपमा चाहिँ दिमागको नसा बन्द भयो भने मान्छेको चाहिँ उभिँदा फेरि ब्यालेन्स बिग्रिनु ई भनेको आई आँखा एउटा या दुईवटा आँखाले धमिलो देख्नु अथवा आँखाले नदेख्नु त्यो चाहिँ त्यो पनि एउटा चाहिँ समस्या एउटा चाहिँ सिम्टम्स हो ब्रेन एट्याक भएको बिरामीमा है अर्को चाहिँ एफ भनेको चाहिँ फेसियल डेभिएसन दिमागको नसा बन्द हुँदाखेरि 81 बिरामीको चाहिँ हामी हेर्दाखेरि मुख बाङ्गो भयो मेरो 81 मुख बाङ्गो भयो भन्यो भने त्यो हामीले गेस गर्नुपर्छ दिमागको नसा बन्द भएको हो कि भनेर है ए भनेको आर्म विकनेस हात र खुट्टामा कमजोरी 81 बिरामी हिँड्दा हिँड्दै बिरामीलाई चाहिँ हात या खुट्टामा कमजोरी आएको छ अथवा बिरामीको हात उठाउन लाउँदाखेरि बिरामीको हात चाहिँ उठाउन सक्दैन त्यो पनि एउटा चाहिँ सिम्टम्स हो लक्षण हो है त्यस्तै गरिकन अर्को एस भनेको स्पिच स्पिचमा बोल्दा बोल्दै बोल्न गाह्रो हुनु अथवा बोलीमा लर्बराहट आउनु अथवा चाहिँ तपाईँको बोल्न नसक्नु यो पनि एउटा सिम्टम्स हो यसमा चाहिँ हामी टी भनेर चाहिँ टाइम किन महत्त्वपूर्ण हुन्छ भने यसरी लक्षण लिएर आउनुभएको बिरामीलाई चाहिँ हामीले तुरुन्तभन्दा तुरुन्त चाहिँ अस्पताल लिएर आइयो अस्पताल लिएर आएर चाहिँ हामीले चाहिँ बिरामीको जुन मोटो या सानो नसा बन्द भएको हामीले थाहा पाएर चाहिँ मोटो नसा यदि बन्द भएको छ भने यसलाई चाहिँ हामीले चाहिँ नयाँ प्रविधिबाट तारबाट गएर त्यो बन्द भएको नसालाई जति सक्दो चाँडो खोल्छौँ हामीले उहाँलाई चाहिँ जीवनभर हुने प्यारालाइसिस डिसेबिलिटीबाट चाहिँ हामी बचाउन सक्छौँ अब यसमा चाहिँ कस्तो छ भने तपाईँको मस्तिष्कघात भएर बिरामी हामी चाहिँ के भन्छौँ भने बिरामी जति सक्दो चाँडो आउनुभयो त्यति बिरामीलाई राम्रो किनभने नसा बन्द भइसकेपछि दिमागको मोटो नसा बन्द भएपछि हजुरको दिमागको हिस्सा चाहिँ एकैचोटि सबै मर्दैन क्रमशः रूपमा बिस्तारो गर्दै चाहिँ दिमागको हिस्सा मर्न थाल्छ है अब दिमागमा हाम्रो जति पनि रिसर्चहरू भएको छ 2015 चाहिँ मल्टिपल ट्रायल्सहरू आयो मल्टिपल ट्रायल्स के भन्छ भने 6 घन्टाभन्दा बिरामी 6 घन्टाभित्रमा चाहिँ तपाईँ अस्पताल आउनुभयो र बिरामीको हामीले त्यो बन्द भएको नसालाई खोल्न सक्यो भने चाहिँ बिरामीलाई फेरि पहिला जस्तै नर्मल बनाउन सक्छौँ हिँड्ने डुल्ने बनाउन सक्छौँ होइन अहिले रिसेन्ट ट्रायल्सहरू अपडेटेड भइरहेछ 2018 जुन नयाँ ट्रायल्सहरू आयो त्यसले चाहिँ के भन्छ भने बिरामीलाई 24 घन्टाभन्दा भित्र चाहिँ अस्पताल ल्याउन सक्यो र यो जुन बन्द भएको मोटो नसालाई खोल्न सक्यो भने चाहिँ बिरामीलाई फेरि पहिला जस्तै नर्मल बनाउन सकिन्छ भनिन्छ त्यो दिमागको नसा चाहिँ बन्द विभिन्न कारणहरूले गर्दा हुन्छ अब होइन दिमागको नसा बन्द हुँदाखेरि चाहिँ कहिलेकाहीँ मुटुको समस्या भएको बिरामीमा चाहिँ मुटुमा रगत जमेर त्यही रगतको थेक्लो गएर चाहिँ दिमागको नसालाई बन्द गर्छ होइन अर्को चाहिँ कस्तो हुन्छ भने जस्तै तपाईँको एथ्रोस्क्लोटिक डिजिज भन्छौँ दिमागको नसाको भित्ताहरू चाहिँ भित्तामा बोसोहरू जमेर चाहिँ त्यसले गर्दा पनि नसा बन्द हुन्छ कुनै पनि कारणले गर्दा नसा बन्द हुँदाखेरि तपाईँको त्यो दिमागको बन्द भएको नसालाई खोल्ने चाहिँ दुई किसिमको प्रवृत्ति हुन्छ क्या एउटा प्रवृत्ति चाहिँ हामीले दिमागमा चाहिँ त्यो दिमागको नसा जतिको साइजको एउटा ट्युब लिएर जान्छौँ त्यो ट्युब लिएर गएर त्यसलाई चाहिँ हामी तान्छौँ त्यो जुन बन्द भएको जुन थेग्लो छ त्यो ढिका छ त्यसलाई हामी तानेर निकाल्छौँ यसलाई चाहिँ हामी एस्पिरेसन टेक्निक भन्छौँ अर्को टेक्निक भने चाहिँ कस्तो हुन्छ भने एउटा चाहिँ झल्ली जस्तो जाली हुन्छ स्टेन्ट हुन्छ त्यो स्टेन्टलाई चाहिँ हामी लिएर जान्छौँ र त्यो जुन बन्द भएको सेगमेन्ट छ त्यो नसा छ त्यो त्यहाँनिर हामी त्यो स्टेन्टलाई खोलेर एकछिन राखेर त्यो स्टेन्टमा चाहिँ के हुन्छ भने क्लट अथवा त्यो जुन थेग्लो बोसोको अथवा रगतको थेग्लोलाई चाहिँ त्यो स्टेन्टले समात्छ अनि त्यसलाई चाहिँ तानेर हामी बाहिर निकाल्छौँ भने चाहिँ त्यसलाई चाहिँ स्टेन्ट रिट्रिभल भन्छ दुईवटा तरिका एउटा चाहिँ हामीले
ट्यूब जस्तो लगे त्यसलाई तानेर निकाल्ने एस्पिरेशन भन्छौं, अर्को चाहिँ स्टेन्ट जस्तो लगेर त्यसलाई चाहिँ त्यहाँ राखेर त्यसले तान्ने भनेको स्टेन्ट रिट्रिभल हुन्छ। यो दुईटा तरिकाबाट गर्न सकिन्छ। ब्रेन अट्याक हुँदा फेरि चाहिँ हाम्रो चाहिँ पहिला चाहिँ के हुन्थ्यो भने हजुरको नेपाल अथवा विदेशमा हैन रगत को थेग्लोलाई चाहिँ पगाल्ने औषधिहरू दिइन्थ्यो है, औषधिहरू दिन्थ्यो, जुन नेपालमा पनि हाम्रो न्युरोलोजिस्ट हाम्रै साथीभाइहरू डाक्टर साहबहरू हुनुहुन्छ उहाँहरूबाट चाहिँ अहिले पनि यो चाहिँ सबै ठाउँमा क्याथ ल्याब हुँदैन, सबै ठाउँमा यो अपरेसन गर्न सकिँदैन, त्यस्तोमा चाहिँ अहिले पनि तपाईँको रगतको थेग्लोलाई अथवा बोसोलाई पगाल्ने एउटा औषधि दिइन्छ, थ्रम्बोलाइटिक तपाईँको मेडिसिन भन्छौँ त्यसलाई हामी होइन। अब तर यो 2015 ट्रायल्सले चाहिँ ट्रायल पछि चाहिँ के भयो भन्दाखेरि कुनै पनि मोटो नसा बन्द भयो भने चाहिँ त्यो मोटो नसा बन्द हुँदाखेरि चाहिँ रगत जुन पगाल्ने जुन औषधि छ त्यो औषधिले पनि त्यति राम्रो रिजल्ट देखिएन। त्यो नदेखिसकेपछि चाहिँ अब हाम्रो यो जुन खुट्टाको र हातको नसाबाट चाहिँ हामीले तार लिएर गएर जुन हामीले मैले अघि भने नि स्टेन्ट रिट्रिभल अथवा एस्पिरेसन टेक्निक गरेर निकाल्छौँ, त्यो प्रविधिबाट चाहिँ बिरामीको धेरै नसाहरू खुलेको र धेरै राम्रो रिजल्ट देखियो होइन। त्यो भएर चाहिँ अब नेपालमै पनि अहिले पनि कस्तो हुन्छ भने यसलाई चाहिँ पहिला चाहिँ तपाईँको रगत पगाल्ने औषधिहरू दिइन्छ, अहिले पनि रगत पगाल्ने औषधि दिइन्छ होइन। विगत 1.5 वर्ष अगाडिदेखि चाहिँ मैले यो जुन न्युरो इन्टरभेन्सन भन्ने चाहिँ जुन सुपर स्पेसलाइजेसन इन्डियाको अल इन्डिया इन्स्टिच्युट अफ मेडिकल साइन्सबाट चाहिँ यो विद्या हासिल गरेर म नेपाल आएँ। नेपालमा आइसकेपछि मैले चाहिँ सुरु गरेको चाहिँ मैले ग्रान्डी इन्टरनेसनल अस्पतालमा हो, त्यहाँ चाहिँ हामीले सिङ्गल प्लेन क्याथ ल्याब छ, त्यहाँ चाहिँ हामीले यस्तो स्ट्रोकको बिरामीहरू ब्रेन हेमरेजको बिरामीहरूलाई चाहिँ हामीले विगत 1.5 वर्षदेखि ट्रिट गर्दै आएको छौँ है। अनि अहिले चाहिँ मैले यो न्युरो अस्पताल बाँसबारीमा पनि विगत 6 महिनादेखि चाहिँ हाम्रो बाइप्लेन क्याथ ल्याब जुन चाहिँ नेपालमा पहिलोपल्ट आयो यहाँ पनि हामीले यो सुविधा दिइरहेको छौँ। अहिलेसम्म नेपालमा चाहिँ जस्तै स्ट्रोकको चाहिँ 75 जनाभन्दा बेसी बिरामी चाहिँ डिसेबिलिटी भएर आउनुभएको बिरामीहरूलाई चाहिँ हामीले ठिक गरेर हातखुट्टा फेरि चल्ने बनाएर पठाउँछौँ होइन। त्यस्तै गरी ब्रेन हेमरेज भएको बिरामीहरूको पनि लगभग हामीले चाहिँ त्यो पनि त्यस्तै 80 जति चाहिँ ब्रेन हेमरेज भएको जुन नसा च्यातिएको त्यो बिरामीको उपचार हामीले सफल रूपमा चाहिँ गरेको छौँ। यो प्रविधि भनेको चाहिँ हामीले चाहिँ यो प्रविधि गर्नको लागि चाहिँ हामीलाई चाहिँ क्याथ ल्याबको आवश्यक पर्छ क्या। क्याथ ल्याब भनेको चाहिँ एउटा यस्तो चिज हो जसबाट चाहिँ हामी एक्सरेको मद्दतले चाहिँ हामीले यो अपरेसन गर्छौँ है। अब हाम्रो चाहिँ न्युरो इन्टरभेन्सन गर्नको लागि चाहिँ न्युरो इन्टरभेन्सन चाहिँ एउटा डक्टरको आवश्यक पर्छ भने जस्तै यो गर्नको लागि चाहिँ एउटा राम्रो क्याथ ल्याबको आवश्यक पर्छ है। अब यसमा चाहिँ न्युरो इन्टरभेन्सन गर्नको लागि चाहिँ बाइप्लेन डिएसए भन्ने चाहिँ हाम्रो चाहिँ अहिले न्युरो अस्पताल बाँसबारीमा मात्र छ, तर योभन्दा अगाडि सिङ्गल प्लेन क्याथ ल्याबमा पनि मैले यो गरेको र गर्न सकिन्छ, त्यो चाहिँ हाम्रो ग्रान्डी इन्टरनेसनल अस्पतालमा पनि छ। हाम्रो अस्पतालमा चाहिँ 79-year-old मेल पेसेन्ट आउनुभएको थियो, उहाँको चाहिँ हामीले सिटी स्क्यान गऱ्यौँ। सिटी स्क्यान गरेर हेर्दाखेरि दिमागमा चाहिँ रगत छरिएको थियो, त्यसलाई चाहिँ हामी ब्रेन हेमरेज भन्छौँ। अब ब्रेन हेमरेज भइसकेपछि दिमागमा चाहिँ रगत जुन नसामा बग्नुपर्ने रगत छरिएपछि हामी के गर्छौँ भने नसाको जाँच गर्छौँ, कुनै नसा च्यातिएर फुलेर फुटेर चाहिँ दिमागभित्र चाहिँ ब्लिडिङ हेमरेज भएको हो कि भनेर। अब त्यसमा चाहिँ हामीले चाहिँ उहाँलाई चाहिँ क्याथ ल्याबमा ल्याएर यो पाइपलाइन डिएसए भन्ने एउटा यो मोडालिटिज हो, जुन मोडालिटिजबाट चाहिँ दिमागको सानो 3 mmसम्मको नसा अथवा 3 mmभन्दा सानो नसाहरूलाई चाहिँ राम्रोसँग यो चाहिँ रियल टाइममा हेर्न मिल्छ, किन कुनै नसा फुटेको छ कि कुनै नसा च्यातिएको छ कि भनेर हामीले चाहिँ उहाँलाई यहाँमा ल्याएर चाहिँ हामीले चाहिँ हेऱ्यौँ। हेर्दाखेरि हामीले यहाँनिर हेर्न सक्छौँ उहाँको चाहिँ दिमागको अगाडिपट्टिको नसा चाहिँ फुलेको रहेछ, यो नसा फुलेको, यो नसा फुलेर उहाँको फुटेको, यो चाहिँ हामीले चाहिँ दुईवटा डिरेक्सनमा हेर्न सक्छौँ, अगाडि पछाडि र यो साइड टु साइड डिरेक्सन यहाँ पनि हामी हेर्न सक्छौँ, यो नसा फुलेको हो, यो जुन नसा छ है, अब यो नसा फुलेर च्यातिएर चाहिँ उहाँको दिमागमा ब्लिडिङ भएको थियो। अब हामी यसलाई अझ राम्रोसँग चाहिँ नसा फुलेको कत्रो के भनेर हेर्नलाई हामी यही प्रविधिबाट चाहिँ 3-dimensional स्टडी गरेर हेर्छौँ। यो 3-dimensional स्टडी गरिसकेपछि यसको हामी पोस्ट प्रोसेसिङ गरेर चाहिँ हामी यहाँ राम्रोसँग हेर्न सक्छौँ, यसलाई जुम गरेर कि नसा फुलेको कत्रो थियो भनेर। यो उहाँको फुलेको नसा यो र च्यातिएको ठाउँ पनि देखिन्छ, यो डल्लो भनेको च्यातिएको ठाउँ हो। यो ट्युब जस्ता नसाहरू हुन्छ नि, यो चाहिँ नसाको भित्ता चाहिँ फुलेर यो फुल्नु हो र यहाँबाट च्यातिएको छ। अब यसलाई हामीले उपचार गर्ने चाहिँ दुईवटा प्रविधि हुन्छ, एउटा प्रविधिबाट चाहिँ हामी चाहिँ टाउको खोलेर चाहिँ हामी
यहाँनेरि यो नसा फुलेको नसालाई चाहिँ हामी बन्द गर्छौँ, सिलाउँछौँ अथवा क्लिप लगाउँछौँ, एउटा त्यो प्रविधि भयो। अनि अहिले नयाँ आधुनिक प्रविधिबाट चाहिँ टाउको नखोलिकन खुट्टाको नसाबाट एउटा सानो तार लिएर गएर भित्रभित्रैबाट गएर चाहिँ यो नसालाई चाहिँ हामी यहाँनेरि बन्द गर्ने, यसलाई सिलाउने त्यो प्रविधिलाई हामी कोइलिङ भन्छौँ। अब हामीले यो 3D गरिसकेपछि हामी यसमा हामीलाई धेरै इन्फर्मेसन, धेरै जानकारीहरू पाउँछौँ, हामीले कत्रो फुलेको छ नसा र यो जुन साइडबाट गएका नसाहरूलाई बचाएर यो फुलेको नसालाई मात्र अपरेसन गर्नुपर्ने हुन्छ है, एउटा यो भएन। अब हामीले उहाँको चाहिँ उहाँलाई हामीले दुईटै अप्सन दियौँ, एउटा टाउको खोलेर गर्ने, अर्को चाहिँ टाउको नखोलिकन नयाँ प्रवृत्तिबाट गर्ने। उहाँले चाहिँ टाउको नखोलिकन नयाँ प्रवृत्तिबाट गर्ने भनेर चाहिँ सल्लाहअनुसार हामीले चाहिँ अब उहाँको टाउको नखोलिकन भित्रभित्रैबाट तारबाट गएर उहाँको अपरेसन गर्ने निर्णय गरौँ। हामी यहाँ हेर्न सक्छौँ उहाँको चाहिँ हामीले चाहिँ एउटा ट्युब जस्तो लिएर गएको छौँ, यहाँ लिएर गएर चाहिँ हामीले यो नसा फुलेको नसालाई हामी हेर्न सक्छौँ। उहाँको एज 79 इयर्स भएको कारणले गर्दा बढ्दो मतलब ओल्ड एजमा अझ यो प्रवृत्तिबाट गर्दाखेरि चाहिँ बिरामीलाई चाहिँ चाँडो भन्दा अपरेसन लगभग 2-3 घन्टाभित्र अपरेसन सकिन्छ। अनि अपरेसन पछि पनि उहाँलाई चाहिँ आइसियुमा धेरै लामो समयसम्म राख्नु पर्दैन। टाउको नखोलेको कारणले गर्दा पोस्ट अपरेटिभ उहाँको चाहिँ इन्फेक्सन, पोस्ट अपरेटिभ कम्प्लिकेसन्सहरू अझ कम हुन्छ है। हामीले यहाँ गइसकेपछि हामी यहाँ हेर्न सक्छौँ उहाँको के गर्यौँ भने हामीले यसरी चाहिँ तारबाट भित्रभित्रैबाट हामीले चाहिँ यो जुन फुलेको ठाउँ छ त्यो फुलेको ठाउँलाई हामीले बन्द गर्नको लागि हामीले चाहिँ कोइल हाल्दैछौँ। यो एपी र ल्याटरल दुइटै भ्यूमा देख्न सक्छौँ। हामीले यो फुलेको ठाउँलाई मात्र बन्द गर्ने र यो जुन नसा, जुन सानसानो नसा गइरहेछ यो नसालाई बन्द नगरिकन यति मात्रै एरियालाई बन्द गर्ने हामी यो प्रविधिबाट त्यसरी गर्छौँ। फेरि हामी विभिन्न साइजको हामीले कोइल लगेर चाहिँ यसलाई बन्द गर्छौँ, किनभने त्यसको साइज अनुसार हामीले चाहिँ मल्टिपल साइजको चाहिँ कोइल लगेर हामी यसलाई चाहिँ कम्प्लिटली बन्द गर्छौँ। यो बन्द गरिरहेछौँ हामी फेरि अर्को एउटा कोइल लगेर चाहिँ हामी यसलाई चाहिँ बन्द गर्दैछौँ। जस्तै हामी यसलाई हेर्न सक्छौँ, अघि यो जुन फुलेको कुरा थियो त्यो फुलेको कुरालाई हामीले कम्प्लिटली इन्डोभास्कुलरली कोइलले चाहिँ हामीले यसलाई पुरै बन्द गरिरहेका छौँ। यो पुरै बन्द गरिसकेपछि उहाँको चाहिँ फुटेको ठाउँ, जुन यो ठाउँबाट फुटेको थियो रगत चाहिँ अब यो भित्र नगएर रगत चाहिँ साइडबाट यसरी दुई ठाउँबाट जान्छ। जुन नर्मल नसा छ त्यो नसा पनि राम्रोसँग देखिरहेछौँ हामीले, र जुनलाई बन्द गर्नुपर्ने हामीले त्यो पनि बन्द भएको छ। यो प्रवृत्तिबाट चाहिँ हामीले चाहिँ यसलाई चाहिँ यसरी हामीले उहाँको चाहिँ कोइलिङ गर्यो इन्डोभास्कुलर तरिकाले चाहिँ टाउको नखोलिकन उहाँको यो जुन फुलेको ठाउँ थियो त्यसलाई हामी एन्युरिजम भन्छौँ, त्यसको हामीले उपचार गऱ्यौँ। यो उपचार हामीले लगभग उहाँको चाहिँ 1.5 घन्टाभित्रमा यो उपचार गऱ्यौँ। उपचार गरेपछि उहाँलाई आइसियुमा 1 दिन राखेर उहाँलाई 2 दिन जति वार्डमा राखेर उहाँलाई चाहिँ घर पठायौँ हामीले। अब यो यो प्रवृत्तिबाट उपचार गर्दा सबैभन्दा राम्रो कुरा के छ भने टाउको खोल्नु पर्दैन। टाउको नखोलिसकेपछि पोस्ट अपरेटिभ चाहिँ इन्फेक्सन अथवा कुनै पनि अरू समस्याहरू हुने चान्स कम हुन्छ। अनि अर्को चाहिँ अरू विभिन्न रोगहरू लागेको कोमर्बिडिटिज धेरै भएको बिरामीमा चाहिँ ठुलो घाउ नबनाइकन सानो खुट्टाको नसाबाट हामीले चाहिँ गएर यसलाई चाहिँ हामी अपरेसन गर्न सक्छौँ। जुन ठाउँमा नसा च्यातियो त्यो ठाउँलाई पहिला राम्रोसँग हामी हेर्छौँ। यही प्रविधिबाट चाहिँ 3D टेक्निकबाट चाहिँ डिएसए गरेर हामी कुन चाहिँ नसा च्यातिएको भनेर हामी हेर्छौँ। अनि यही प्रविधिबाट त्यो च्यातिएको ठाउँलाई चाहिँ भित्रभित्रैबाट तार लिएर गएर चाहिँ त्यसलाई हामी चाहिँ बन्द गर्छौँ। त्यसलाई चाहिँ कोइलिङ प्रवृत्ति भन्छ, जुनमा चाहिँ टाउको खोलिराख्नु पर्दैन। जटिलभन्दा जटिल उपचारहरू, दिमागको नसा च्यातिएको, दिमागको नसा बन्द भएको, यो उपचार हामी नेपालमै अहिले गर्न सक्छौँ। यो सबै कुरा नेपालमै सम्भव छ। हामीले चाहिँ कम्प्लेक्सभन्दा कम्प्लेक्स सर्जरीहरू नेपालमै गरेको छौँ जुन चाहिँ, अनि त्यसमा चाहिँ अब हामीले हाम्रो रिजल्ट चाहिँ वर्ल्ड स्ट्यान्डर्डको रिजल्ट दिएको छौँ। विदेशमा जस्तो खालको रिजल्ट आउँछ होइन, जति हदसम्म उपचार गरेर चाहिँ बिरामीलाई जस्तो राम्रो गरिन्छ त्यो अब नेपालमै सम्भव छ। नेपालमै हामीले गरिरहेको छौँ। झन्डै तपाईँको 80-भन्दा बेसी बिरामीहरू, दिमागको नसा च्यातिएर एन्युरिज्म भएको बिरामीहरू आएर चाहिँ हामीले त्यसको उपचार गऱ्यौँ र हाम्रो रिजल्ट हेर्दाखेरि 90%भन्दा बेसी बिरामीहरूमा चाहिँ हामीले चाहिँ सफल रूपमा चाहिँ उपचार गराएका छौँ। त्यस्तै गरिकन 75-भन्दा बेसी बिरामीहरू चाहिँ दिमागको नसा बन्द भएर आएको बिरामीलाई हामीले नेपालमै त्यो बन्द भएको नसालाई हामीले खोलेर चाहिँ बिरामीलाई फेरि हिँड्ने, फेरि डुल्ने र फेरि तपाईँको डिसेबिलिटी, लाइफ लङ डिसेबिलिटी हुनुबाट हामीले बचाएको छौँ। म के भन्न चाहन्छु भन्दाखेरि न्युरो इन्टरभेन्सन प्रविधि ले चाहिँ दिमागको नसाको कुनै पनि च्यातियो, बन्द भएको अथवा गुच्छा भएको यस्तो खालको समस्याहरूलाई चाहिँ सजिलै रूपमा बिरामीलाई चाहिँ धेरै
तकलीफ बिनै चाहिँ यसको उपचार गर्न सकिन्छ र यो अहिले नेपालमै पनि सम्भव छ। कुनै पनि उपचार कुनै पनि अपरेसन भनेको 100% सक्सेस रेट हुँदैन है। यो प्रविधिबाट गर्दा फेरि टाउको खोलिँदैन, खुट्टाको नसाबाट तार लिएर गरेर गरिन्छ, तर पनि यसको आफ्नै खालको कम्प्लिकेसन छ, आफ्नै खालको रिस्क छ। अपरेसन गर्ने क्रममा चाहिँ बिरामीलाई चाहिँ यो प्रविधिबाट गर्दा फेरि 5-8% बिरामीको कम्प्लिकेसन हुनसक्छ। बिरामीको चाहिँ अपरेसन गर्ने क्रममा चाहिँ जुन एन्युरिजम छ त्यो फुटेर दिमागमा फेरि ब्लिडिङ हुने अथवा मोटो या सानो नसा बन्द भएर बिरामीलाई स्ट्रोक हुने यो समस्या चाहिँ यो प्रविधिबाट पनि आउनसक्छ, तर अरूभन्दा धेरै कम छ रिस्क। जुन कम्प्लिकेसन रिस्क हुन्छ त्यो यो प्रविधिबाट कम छ। यो प्रविधिबाट गर्नको लागि चाहिँ हामीलाई चाहिँ विभिन्न सामानहरू चाहिन्छ हजुरको है, जस्तै वायरहरू, स्टेन्टहरू, कोइल्सहरू, यो जति पनि कुराहरू छ यो चाहिँ तपाईँको नेपालमा इन्डियामा बन्दैन, यो अमेरिकाबाट युरोपबाट आउँछ। अनि नेपालमा चाहिँ अहिले कस्तो छ भने यो प्रविधि भर्खरै आएको कारणले गर्दाखेरि अब सरकारको पनि त्यति धेरै ध्यान आकर्षण भएको छैन। अब यो जुन सामानहरू हामीले नेपालमा भित्रै राखेको छौँ, जसले भित्राउनुहुन्छ उहाँहरूले ट्याक्स तिरेर हाई रेटमा भित्राएको कारणले गर्दा बिरामीलाई चाहिँ यो अपरेसन गर्दाखेरि अपरेसनको जुन यो सामानको खर्च एकदम बेसी देखिन्छ। जस्तै बेसी भन्नाले अब जस्तै हामीले चाहिँ एन्युरिजम, सिम्पल खालको एन्युरिजमको उपचार गर्नु भने झन्डै 4-5 लाख खर्च हुन्छ। त्यस्तै गरिकन दिमागको नसा बन्द भएको त्यसलाई खोल्नु पऱ्यो भने 2.5-2.5 लाख खर्च हुन्छ बिरामीको है। अब यो चाहिँ हामीले ट्याक्स फ्री गरेर चाहिँ नेपालमा ल्याउन सक्यो भने अवश्य पनि यसको जुन मूल्य हुन्छ त्यो मूल्य कम हुन्छ, र सरकारी अस्पतालमा हामीले यही उपचार गर्न सक्यो भने अझ बेसी सस्तो हुन्छ। तर म समग्रमा के भन्न चाहन्छु भने यो अपरेसन, यदि यो अपरेसन गरेपछि बिरामीलाई सबै कुरा राम्रो भयो, कम्प्लिकेसन भएन भने बिरामीको हस्पिटल स्टे, आइसियू स्टे 1 दिन या 2 दिनको हुन्छ, हस्पिटल स्टे नै तपाईँको 4 या 5 दिनको हुन्छ। ओभरअल अस्पतालको बसाइ, आइसियूको बसाइ, यो सबै हेर्ने हो भने त्यो बसाइ कम हुन्छ, अनि त्यसमा जुन हुने खर्च हुन्छ त्यो कम हुन्छ। टाउको खोलेर हामीले अपरेसन गऱ्यौँ भने, अब भनौँ न तपाईँको ठुलो घाउ बनाएर अपरेसन गऱ्यौँ भने हस्पिटल स्टे पनि लामो हुन्छ, आइसियू स्टे पनि लामो हुन्छ, त्यो अन्य खर्चहरू गर्दाखेरि तपाईँको भनौँ न अरूमा पनि हाम्रो चाहिँ त्यति सस्तो हुने, यो चाहिँ एकदमै धेरै महँगो हुने हुँदैन। यो चाहिँ हेर्दाखेरि महँगो देखिन्छ, तर यसबाट अपरेसन गरेर राम्रोसँग भयो भने यसमा अस्पताल बसाइ कम हुन्छ, आइसियू बसाइ कम भएर चाहिँ तपाईँको त्यति धेरै पनि हुँदैन, तर यसलाई कम गर्न सकिन्छ अवश्य पनि। दिमागको नसा च्यातिएको या त दिमागको नसा बन्द हुँदाखेरि हामीले चाहिँ खुट्टाको नसाबाट सानो 3 mmको पुवाल बनाएर हामी त्यो च्यातिएको ठाउँसम्म चाहिँ हामीले विभिन्न तारहरूलाई लिएर जान्छौँ, र स्टेन्टलाई अथवा एक्सप्रेसन गर्ने क्याथेटरहरू त्यस्तो लिएर गएर त्यो बन्द भएको जुन रगतको जुन ढिका छ जसले बन्द गरेको त्यसलाई हामी तानेर निकाल्छौँ, अथवा जुन च्यातिएर जुन दिमागमा ब्लिडिङ भएको छ त्यसलाई चाहिँ हामी भित्रबाट सिलाउँछौँ। अब हामीले यो भिडियोमा हेर्न सक्छौँ, हामी चाहिँ खुट्टाको नसामा चाहिँ एउटा सानो 3 mmको पुवाल बनाउँछौँ। पुवाल बनाइसकेपछि हामी के गर्छौँ भने एउटा फिमोरल सिथले यसलाई फिक्स गर्छौँ। फिक्स गरिसकेपछि हामी चाहिँ एउटा सानो तार हुन्छ, त्यो तारलाई हामी खुट्टाको नसाबाट यसरी माथि लिएर जान्छौँ। माथि लिएर गएर जुन ठाउँसम्म हाम्रो दिमागको जुन नसा बन्द भएको छ त्यो दिमागको नसा बन्द भएको ठाउँसम्म यो हामी तारलाई लिएर जान्छौँ। यो तारलाई लिएर गएपछि हाम्रो यो जुन ब्लक भएको यो जुन ढिका छ, यो ढिकालाई निकाल्नको लागि एउटा स्टेन्ट आउँछ। त्यो स्टेन्टलाई लिएर गएर त्यो स्टेन्ट खोल्छौँ। खोलेपछि त्यो स्टेन्टले यो क्लटलाई क्याप्चर गरेर यसलाई चाहिँ तल निकाल्छ। यो एउटा केस हेर्न सक्छौँ। 55 वर्षको मेल पेसेन्ट हाम्रो अस्पतालमा आउनुभएको थियो। 4 घन्टाको स्ट्रोक थियो। स्ट्रोक 4 घन्टाको भनेको देब्रेपट्टिको हात, देब्रेपट्टिको खुट्टा उहाँको चल्दैन थियो, मुख बाङ्गो थियो, बोलीमा लर्बराहट थियो। 4 घन्टाभित्र हाम्रो अस्पताल आउनुभयो उहाँ। हाम्रो अस्पताल आइसकेपछि हामीले तुरुन्त उहाँको चाहिँ दिमागको नसा कुन चाहिँ मोटो नसा बन्द भएको छ कि पातलो नसा बन्द भएको छ कि अथवा दिमागमा 4 घन्टामा हाम्रोमा आउनुभयो कति हिस्सा ड्यामेज भइसकेको छ भनेर हामी हेर्छौँ। हाम्रो स्ट्रोक प्रोटोकल अनुसारले हामीले एमआरआई गऱ्यौँ। हामी एमआरआई गरेपछि हामीले थाहा पायौँ एउटा थोरै हिस्सा चाहिँ तपाईँको उहाँको मरिसकेको छ र धेरै हिस्सा अझै पनि बाँकी छ र मोटो नसा बन्द भएको छ। यो देख्ने बित्तिकै हामीले इमिडिएटली बिरामीलाई चाहिँ अब यो मोटो नसा बन्द भएको जुन मैले भने अघि पनि विभिन्न रिसर्चहरू, विभिन्न ट्रायल्सहरू अनुसार चाहिँ मोटो नसा बन्द भएको छ भने कुनै औषधिले राम्रो रिजल्ट दिँदैन। यसको लागि चाहिँ हामीले चाहिँ
थ्रम्बेक्टोमी भन्छ जसले चाहिँ तारबाट गएर त्यो नसा मन्द भएको नसाबाट चाहिँ जुन जेले गर्दा बन्द भयो त्यसलाई चाहिँ हामीले निकाल्नु पर्छ। अब हामीले यो क्याथल्याबमा लिएर गएर हेर्यौँ यस उहाँको चाहिँ मोटो नसा बन्द भएको छ यो जुन यो यहाँ कट अफ देखिरहेछ यो नसा बन्द भएको यो यतातिरको नसा देखिएको छैन। हामीले चाहिँ यो एक्सप्रेसन टेक्निकबाट चाहिँ हामीले सानो ट्युब लिएर गयौँ यो ट्युब माथिसम्म लिएर गयौँ जहाँ बन्द भएको छ त्यहाँ अनि हामीले त्यसलाई तानेर चाहिँ यो बन्द भएको नसा चाहिँ हामीले तानेर यो क्लटले गर्दाखेरि चाहिँ उहाँको बन्द भएछ तानेर हामीले पहिला जस्तै नर्मल बनायौँ। एकदम इम्पोर्टेन्ट कुरा चाहिँ के छ भने बिरामीलाई चाहिँ हामी हाम्रो अस्पतालमा तुरुन्तभन्दा तुरुन्त हामीले क्याथल्याबमा लिएर आएर उहाँको अपरेसन गर्नुपर्ने हुन्छ। हामीले बिरामी इमर्जेन्सीमा 9:15 आउनु भएको थियो हामीले 9:30 उहाँको चाहिँ एमआरआई गरेर उहाँको मोटो नसा बन्द भएको छ कि पातलो नसा बन्द भएको छ त्यो हेऱ्यौँ र हामीले 10:35 उहाँको चाहिँ दिमागको नसा खोल्यौँ। भनेपछि हामीले चाहिँ बिरामी आएदेखि हामीले 80 मिनटभित्रमा चाहिँ उहाँको चाहिँ दिमागको नसा खोल्न सक्यौँ। अब दिमागको नसा खोलिसकेपछि हामी हेर्न सक्छौँ उहाँको हात खुट्टा जुन चल्दैन थियो त्यो चाहिँ राम्रोसँग अहिले दुइटै हात चलिरहेको छ है। त्यस्तै गरिकन अर्को एकजना बिरामी हुनुभएको थियो उहाँ बिरामी 56 वर्षको 9 घन्टामा आउनुभयो त्यस्तै गरिकन हात खुट्टा चल्दैन थियो उहाँको मुख बाङ्गो थियो हामी यहाँ हेर्न सक्छौँ एमआरआईमा एउटा मोटो नसा उहाँको बन्द भएको थियो। इमर्जेन्सीमा उहाँ हाम्रोमा आउँदाखेरि अब यो हामी हेर्न सक्छौँ यहाँनिर यो नसा बन्द भएको छ मोटो यो नसा बन्द यसलाई हामीले त्यही तान्ने डिभाइस लिएर गयौँ डिभाइस लिएर गएर चाहिँ हामीले यो रगतको ढिकालाई चाहिँ यहाँबाट तानेर निकाल्यौँ अनि यो चाहिँ रगतको जुन बन्द भएपछि यो खुल्यो हामीले पुरा खोल्न सक्यौँ। अब उहाँ चाहिँ हामीकोमा 2:10 आउनुभएको थियो हामीले 3:45 चाहिँ उहाँको दिमागको नसा पुरै खोल्यौँ 95 मिनटमा हामीले पुरै अपरेसन गरेर हामीले दिमागको नसा खोल्यौँ। पहिला हाम्रोमा आउँदाखेरि उहाँ चाहिँ उहाँको एउटा हातै चल्दैन थियो बोल्न सक्नुहुन्न थियो त्यस्तै गरिकन एकातिरको देब्रेपट्टिको खुट्टा चल्दैन देब्रेपट्टिको हात र देब्रेपट्टिको खुट्टै उहाँको चल्दैन थियो बोली आउँदैन थियो। हाम्रो अपरेसनपछि हामी हेर्न सक्छौँ बिरामीलाई बिरामीको बोल्न पनि बोल्नु भएको छ दुइटै हात चलाइराख्नु भएको छ दुइटै खुट्टा चलाइरहेको छ। भनेपछि यसमा चाहिँ हाम्रो जुन दिमागको नसा बन्द भएपछि यो चाहिँ दिमागको नसालाई खोल्ने बित्तिकै बिरामीलाई ड्रास्टिकली इम्प्रुभमेन्ट हुन्छ इमिडिएटली बिरामीको नसा खोल्ने बित्तिकै पहिला जस्तै नर्मल्ली हात उठाउने खुट्टा उठाउने बोल्ने राम्रोसँग यो हुन्छ। भनेपछि यस्तो खालको प्रविधि यस्तो खालको अपरेसनलाई हामी मेकानिकल थ्रम्बेक्टोमी भन्छौँ। दिमागको नसा बन्द हुनु भनेको मस्तिष्क घात हो ब्रेन एट्याक हो र मोटो नसा बन्द हुँदाखेरि हामीले यो मेकानिकल थ्रम्बेक्टोमी प्रविधिबाट चाहिँ गएर हामीले मोटो नसालाई पहिला जस्तै खोल्यो भने बिरामीलाई चाहिँ जुन जीवनभर हुने प्यारालाइसिसबाट चाहिँ हामी बचाउन सक्छौँ। स्ट्रोक यानि कि मस्तिष्कघात या ब्रेन एट्याक भनिन्छ। स्ट्रोक इज अ लिडिङ कज अफ डेथ एन्ड डिसेबिलिटिज इन डेभलपिङ एज वेल एज इन डेभलप कन्ट्री। अब स्ट्रोक भएको भनेर कसरी थाहा पाउने त स्ट्रोकलाई कसरी रेकग्नाइज गर्ने कुनै पनि दिमागको मोटो या पातलो नसा चाहिँ बन्द भयो भने बिरामीलाई चाहिँ 81 रूपमा चाहिँ सिम्टम्सहरू लक्षणहरू आउँछ त्यो लक्षणलाई सजिलै रूपमा सम्झनको लागि एउटा एक्रोनिम बनाइएको छ त्यो एक्रोनिम हो बीफास्ट BEFAST। अब बी भनेको के हो भने ब्यालेन्स बिग्रिनु 81 रूपमा मान्छेको ब्यालेन्स बिग्रिन्छ उभिन सक्दैन लर्बराहट आउँछ। ई भनेको आँखा आई एउटा या दुइटै आँखाले नदेख्नु आँखा धमिलो देख्नु 81 रूपमा चाहिँ आँखाले नदेख्नु त्यो एउटा सिम्टम्स हो। एफ भनेको फेसियल डेभिएसन मुख बाङ्गो हुनु बोल्दा बोल्दै या त 81 रूपमा मान्छेको मुख बाङ्गो भयो भने पनि त्यो एउटा स्ट्रोकको लक्षण हो। ए भनेको आर्म विकनेस हात र खुट्टा चाहिँ चलाउन नसक्नु 81 रूपमा चाहिँ हात लुलो हुनु खुट्टा लुलो हुनु हात यसरी उठाउन नसक्नु एकातिरको त्यो एउटा सिम्टम्स हो। एस भनेको स्पिच बोलीमा लर्बराहट आउनु बोल्न नसक्नु 81 रूपमा बोल्दा बोल्दै बोलीमा लर्बराहट आयो भने त्यो पनि एउटा स्ट्रोकको लक्षण हो। अब यो लक्षणमा चाहिँ बी फास्टमा जुन टी भनिन्छ त्यो टी भनेको चाहिँ टाइम समयलाई एकदमै महत्त्वपूर्ण किन दिएको छ भने यसरी लक्षण लिएर बिरामी यस्तो लक्षण लिएर आउनुभयो अस्पतालमा अथवा यस्तो लक्षण देखा पऱ्यो बिरामीमा भने बिरामीलाई चाहिँ तुरुन्तभन्दा तुरुन्त अस्पताल लगेर चाहिँ जुन
बन्द भएको नसालाई हामीले तुरुन्त खोल्न सक्यो भने बिरामीलाई चाहिँ यो लाइफलङ हुने प्यारालाइसिसबाट डिसेबिलिटीबाट चाहिँ बचाउन सकिन्छ अथवा मृत्युबाट पनि हामी बचाउन सकिन्छ। कसरी भन्दा चाहिँ हामीले जुन तारबाट गएर जुन बन्द भएको नसा छ त्यसलाई हामी खोल्छौँ, त्यो प्रविधि त्यो खोल्ने त्यस टेक्निकलाई मेकानिकल थ्रम्बेक्टोमी भनिन्छ। त्यो प्रविधिबाट चाहिँ बिरामीको नसा खोलेपछि यो सिम्टम्सहरू रिभर्ट ब्याक, यो लक्षणहरूलाई फेरि हामी चाहिँ पहिला जस्तै बिरामीलाई नर्मल बनाउन सक्छौँ। 2015 ट्रायल्स पछि चाहिँ मोटो नसा बन्द हुँदाखेरि चाहिँ यो जुन तार लिएर गएर चाहिँ यो प्रविधिबाट हटाउनै पर्छ, यो प्रविधिबाट निकाल्यो भने मात्रै बिरामीलाई राम्रो हुन्छ। यो थापाउँदा पनि धेरै जसो बिरामी हाम्रो अस्पतालमा आउनुहुन्न अथवा बिरामी आइहाले पनि 24 घन्टा कटिसकेपछि बिरामी आउनुहुन्छ। विगतमा 1.5 वर्षदेखि मैले चाहिँ यो मस्तिष्क घातको मोटो नसा बन्द हुँदाखेरि यो मोटो नसालाई चाहिँ खोल्नको लागि मेकानिकल थ्रम्बेक्टोमी भन्ने प्रविधि गरिरहेको छु र अहिले 1.5 वर्षदेखि लगभग 75 जना बिरामीलाई चाहिँ यो अपरेसन गरेर चाहिँ सफल रूपमा चाहिँ अपरेसन भएर बिरामीले फेरि पहिला जस्तै हात खुट्टा चलाएर मखामा आउनुहुन्छ। मलाई खुसी लाग्छ त्यो देख्दा, होइन, जुन रूपमा चाहिँ बिरामी आउनुपर्ने हो अस्पतालमा त्यो रूपमा आउन सक्नु भएको छैन किनभने यसको स्ट्रोकको अवेरनेस नेपालमा त्यति राम्रो छैन। अब बिरामीले मैले अघि पनि भने मुटुको नसा बन्द हुँदा मुटु दुख्छ, दिमागको नसा बन्द हुँदा दिमाग दुख्दैन, टाउको दुख्दैन। त्यो भएपछि बिरामीको हात खुट्टा लर्बरिने, मुख बाट बोली नआउने, यो हुँदाखेरि बिरामी चाहिँ बिरामी या त बिरामीको आफन्तले चाहिँ यो यस्तो अवस्थामा तुरुन्त अस्पताल लानुपर्छ भन्ने जानकारी छैन। तुरुन्त आउनुपर्छ किनभने दिमागको नसा बन्द भएपछि दिमागको हिस्सा चाहिँ एकपल्ट मऱ्यो भने त्यो हिस्सालाई फेरि हामीले दिमागको नसा खोले पनि बचाउन सक्दैनौँ। त्यही भएर हामीले यसमा कट अफ छ, टाइम लिमिट छ। पहिला 6 घन्टा भनिन्थ्यो भने अहिले 24 घन्टा भित्रमा पनि सेलेक्टेड बिरामीहरूलाई चाहिँ हामीले 24 घन्टाभित्र आउनु हो भने पनि दिमागको नसा खोल्यौँ भने चाहिँ हामीले चाहिँ यस उहाँलाई चाहिँ ब्याक टु नर्मल ल्याउने, पहिला जस्तै हात खुट्टा चलाउन सक्ने बनाउन चाहन्छौँ। अर्को कुरा चाहिँ कस्तो भने नेपालमा कतिपय हेल्थ वर्कर्सहरू उहाँहरूलाई पनि कस्तो भने यो जुन स्ट्रोक भएपछि यो बी फास्ट भन्ने सिम्टम्स आइसकेपछि चाहिँ तुरुन्त चाहिँ स्ट्रोक रेडी सेन्टर जहाँ चाहिँ तपाईँको स्ट्रोकमा चाहिँ रगत पगाल्ने औषधि पनि दिइन्छ अथवा तार हालेर चाहिँ त्यो तपाईँको मेकानिकल थ्रम्बेक्टोमी क्याथल्याब यो सबै सुविधा भएको अस्पतालमा तुरुन्त पठाउनुपर्छ भन्ने यो जानकारी पनि धेरैजनालाई छैन, हेल्थ वर्कर्सलाई, होइन। त्यो भएको कारणले गर्दाखेरि हामीले स्ट्रोक भएको बिरामीलाई समयमै क्याच गर्न नसकेको जस्तो मलाई लाग्छ।